हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई फेरि पनि मेरो बिआर मिक्स ब्लगमा। आज चाहिँ म नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भइसकेको छु। देख्दै खाउँ खाउँ लाग्ने साँधेको मिक्स मुलाको अचारको रेसिपी लिएर। यसको लागि चाहिँ मैले यहाँ मुला गाजरहरू लिएर राखेकी छु। मुलालाई चाहिँ यो बाहिरको बोक्राहरू छिलेर सबै फ्यालिसकेँ अनि गाजरलाई पनि सफा गरिसकेकी छु। अनि मुला चाहिँ मैले 4 किलो लिएकी छु। धेरै बनाउँदैछु म चाहिँ धेरै मात्रामा। हजुरहरूले कम मात्रामा पनि बनाउन सक्नुहुनेछ। गाजर चाहिँ मेरो 1 किलो हो। यसलाई चाहिँ मजाले धोएर सफा गरेर सुकाएर राखिसकेको छ। मुलाहरू चाहिँ धेरै फोहोर छैन भन्दा यो माथिको यो पिलो पिलो भागहरू हुन्छ, यस्तो नफ्याल्दा पनि हुन्छ। कोही त बाउटा किरा पनि लागेको हुन्छ, त्यस्तो चाहिँ अलि जरुरी हुन्छ फ्याल्नलाई। अनि मैले यहाँ आधा केजी खोर्सानी लिएकी छु। खोर्सानीलाई चाहिँ लाम्चो लाम्चो भागमा काटेर राखिसकेँ। यो चाहिँ सुरुमा सफा गरेर अनि मात्रै काटेको, नत्र भने यो अलि फोहोर हुन्छ साथीहरू। अनि अब यो मुलाहरूलाई चाहिँ यसरी यत्तिको पिसमा काटेको छ। हजुरहरूलाई कस्तो कटिङ गरेको मनपर्छ, गोलो अनि अलि ठुलो पिसमा, अनि आफ्नो आफ्नो अनुसार काटेर बनाउन सक्नुहुनेछ। अनि गाजरलाई पनि यत्तिकै काटेर राखेको छु मैले चाहिँ। हजुरहरूले देखिसक्नु भएको छ होला। मैले चाहिँ यहाँ छतमा लगेर खाट बिछाएर त्यसमा सुकाएको छु। अनि खोर्सानीलाई पनि धेरै बेर त राख्नु पर्दैन, 2 घण्टा जति मात्रै राख्दा पनि हुन्छ। हजुरहरूले चाहिँ मुलाहरू सुकाउँदा सफा सेतो कपडा सुतीको कपडामा सुकाउनु होला साथीहरू, नत्र अरू कपडामा चाहिँ अलि दाग बस्ने सम्भावना हुन्छ। फ्राई प्यान तातिसकेको छ। म चाहिँ यहाँ मसला रेडी गर्दैछु। मसलामा मैले ठुलो चम्चाको 1 चम्चा मैले यहाँ सौँफ लिएकी छु। अनि आधा चम्चा जति मेथी, आधा चम्चा जिरा, आधा चम्चा मैले ज्वानो लिएर अब यसलाई भुट्नेछु। म अरू पनि यसमा एड गर्नेछु। अनि यो तोरी चाहिँ मैले पहिले राख्यो भने चाहिँ यो छिटो डढ्ने जल्ने सम्भावना हुन्छ, त्यही भएर मैले एकछिन पछि राखेँ। अब यसलाई मिडियम फ्लेममा, लो फ्लेममा यसलाई भुट्नुपर्छ। रातो कलर आउँदिसम्म धेरै चाहिँ जलाउनु हुँदैन। मसला जल्यो भने चाहिँ अचारहरू तितो हुन्छ। मसला पनि भुटेर रेडी गरिसकेँ। हेर्नुहोस् त साथीहरू, रातो कलर आइसकेको छ। अब यसलाई एउटा भाँडामा खनाएर अब चाहिँ म यहाँ ठुलो चम्चाको 1 चम्चा जति पिलो सर्सोलाई हल्का भुट्नेछु। यो किनकि छिटो तातिने भएकोले अलग भुट्ने गरेकी छु मैले चाहिँ। आधा चम्चा जति मैले मङ्ग्र्याल लिएकी छु। यसलाई चाहिँ म पिस्ने छैन साथीहरू, यसलाई चाहिँ म यत्तिकै लास्टमा मिक्स गर्नेछु। यसलाई पनि हल्का रोस्ट गरिदिनु होला। हजुरहरूले हल्का रोस्ट गरेर राख्यो भने चाहिँ एकदम बास्ना आउँछ यो चाहिँ अचार खाँदाखेरि। सबै मसलाहरू मैले भुटेर पनि रेडी गरिसकेँ। अब चाहिँ आवश्यकता अनुसार तेल लिएकी छु। तेल तातिँदैछ यतातिर म चाहिँ मिक्सर जारमा हल्का दरदरा पारेर यस सबै मसलाहरू राखिसकेँ। मिक्सर चलाउँदै रोक्दै 2 चोटिमा ठिक्कैको भइहाल्छ यो चाहिँ मसलाहरू। अब चाहिँ म यसलाई रेडी गर्नेछु। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ मसला पनि रेडी गरिसकेँ। यत्तिकै दरदरा पारेको छु यसलाई चाहिँ। हजुरहरूले धेरै मसिनो नपार्नु होला। मसलाहरू मसिनो पार्दाखेरि चाहिँ अचारहरू चाहिँ भुङ्सी पर्ने डर हुन्छ अरे। अनि मुला पनि मैले यहाँ कमसेकम 70-75% जति चाहिँ मैले सुकाइसकेको छु। धेरै चाहिँ सुकाएको छैन। हजुरहरूले लामो समयसम्म राख्न चाहनुहुन्छ भने अलि धेरै सुकाउँदा पनि हुन्छ। मैले चाहिँ 1 साल खानेको हिसाबले सुकाएको छु। हजुरहरूले देखिसक्नु भएको छ होला। खोर्सानी पनि यत्तिको सुकेको छ। हेर्नुहोस् त, मैले चाहिँ धेरै सुकाएको छैन। घाममा धेरै सुकायो भने चाहिँ खाँदाखेरि चाम्रो हुन्छ। मैले चाहिँ सबै एउटा परातमा राखिसकेँ। अब चाहिँ एउटा भाँडोमा यसरी राखिसकेपछि अब म बनाउन तर्फ लागेँ है त साथीहरू। अघि लिएको मसलाहरू यसमा थोरै थोरै गरेर मैले एड गर्नेछु। हजुरहरूले एकैचोटि राख्दा पनि हुन्छ, तर कहिलेकाहीँ चाहिँ यो मसलाहरू अलि बेसी नै भइहाल्छ नि त अचारहरूमा। त्यही भएर मैले थोरै थोरै गरेर राख्नेछु है साथीहरू। स्वाद अनुसार नमक राख्नेछु। मैले चाहिँ कमसेकम 4 किलो 4.5 किलो भएको हुनाले 4 चम्चा 4.5 चम्चा जति मैले नुन लिएँ। अनि आधा चम्चा जति बेसार राखेको छु।
अनि आधा चम्चा जति मैले यहाँ रातो खोर्सानीको धुलो राख्ने छु साथीहरू। यो चाहिँ कलरवाला हो, अलि अचारमा राम्रो कलर आउँछ नि त देख्दाखेरि, तर नराख्दा पनि हुन्छ। अब चाहिँ यसमा थोरै थोरै गरेर तेल राखिदिने। तेल राखिसकेपछि अब मजाले हजुरहरूले ग्लोभ्स लगाएर अचारहरू बनाउन सक्नुहुन्छ। तर मैले यो मसँग ग्लोभ्स थिएन, अनि त्यही भएर यो पन्युको सहायताले मैले यसरी मिक्स गर्नेछु। तेल चाहिँ म थोरै थोरै गरेर राख्छु है साथीहरू, तर हातले चाहिँ मिक्स नगर्नु होला। हातले गर्यो भने चाहिँ अचारहरू बिग्रिने डर हुन्छ अरे। अनि त्यही भएर सकेसम्म या त ग्लोभ्स या त केही चम्चाहरूको सहायताले हजुरले मसलाहरूलाई मिक्स गर्नु होला साथीहरू। यसलाई चाहिँ मजाले सबैमा राम्रोसँग मसला लाग्ने गरेर मिक्स गर्नुपर्छ। अचार बनाउनमा टाइम लाग्ने भनेको चाहिँ यो मेन त यो मसलाहरू मिक्स गर्नेमा हो। तर यति टाइम चाहिँ लाग्दैन, तर अलि राम्रोसँग मसलाहरू सबै मुलाहरूमा, गाजर अनि यो खोर्सानीहरूमा तेल मरमसला जति पनि लगाएको हुन्छ नि हामीले, अनि त्यहीमै नै हो राम्रोसँग मिक्स हुनुपर्छ सबैमा, नत्र भने राम्रो हुँदैन, भुङ्सी पर्ने पनि डर हुन्छ। अघि लिएको चाहिँ मैले कलौन्जीलाई चाहिँ मैले साथीहरू पहिले नै पिसेको थिएन मसलाहरूमा पिस्यो भने चाहिँ अलि तितोपना हुन्छ, अलि खाँदा चाहिँ यति टेस्ट आउँदैन। त्यही भएर मैले यो माथिबाट भुटेर मात्रै राखेकी छु। अब यो राखिसकेपछि हजुरहरूले देखिसक्नु भएको छ होला मैले यहाँ कति चलाइराखेको छु भनेर। यो पन्युले चाहिँ राम्रोसँग मिक्स अलि राम्रोसँग भएन साथीहरू। जति गरे पनि हात भनेको हात नै हो, हातले जे पनि बनाउँदा पनि राम्रो नै हुन्छ। राम्रोसँग मिक्स भएको छैन। अब चाहिँ म हातको सहायताले मिक्स गर्नेछु। मसँग चाहिँ ग्लोभ्स थिएन, अनि पोलिथिन लगाएर हातमा बटारेर अनि मजाले मच्च पारेर मिचेर बनाइसकेँ। हेर्नुहोस् त साथीहरू, देख्दै खाउँ लाग्ने अचार पनि मेरो रेडी भइसकेको छ। हजुरहरूलाई पनि देख्दै मुखबाट पानी पनि आइसकेको छ होला साथीहरू। एकदम मिठो अनि स्वादिलो हुने मुला गाजर खोर्सानीको अचार हजुरहरूले चाहिँ यो 1-1.5 सालसम्म राखेर पनि खान सक्नुहुन्छ। मैले चाहिँ योभन्दा पहिला बनाएको पनि कमसेकम 1.5 सालसम्म खाएको थिएँ। एकदम अमिलो भएको थियो, तर मैले त्यो चाहिँ धेरै सुकाएको थिएन, कमसेकम 50% जति सुकाएर बनाएको थिएँ। यो चाहिँ एकदम मैले 75% सुकाएर राखेको छु, जति लामो समयसम्म राखेर खाँदा पनि हुन्छ। लु हेर्नु साथीहरू, मेरो चाहिँ यो मुला गाजर खोर्सानीको अचार पनि रेडी भइसकेको छ। हजुरहरूले जति लामो समयसम्म राखेर पनि खाँदा हुन्छ। तर त्यसको लागि चाहिँ एउटा काँचको कन्टेनरमा हजुरहरूले राख्न सक्नुहुनेछ। त्यसरी राख्दा चाहिँ मुलाहरूको अचारहरू जुनसुकै अचार पनि खराब हुँदैन। यति नै हो मेरो यो आजको अचारको रेसिपी। हजुरहरूलाई कस्तो लाग्यो, केही कमी कमजोरी छ भने कमेन्टमा गएर सल्लाह सुझाव दिनुहोला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच भिडियोमा लास्टसम्म बनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई।